जवान मानिसहरूका लागि 5 वटा नियमहरूको विषयमा हामी हेर्नेछौँ। पहिलो नियम छ पापसँगको सम्बन्धलाई तोड्नुहोस्। दोस्रो छ पापको अवसरहरूलाई इन्कार गर्नुहोस्। अनि तेस्रो नियम छ परमेश्वरको नजरलाई कहिल्यै नभुल्नुहोस्। त्यसपछि हामी चौथो नियम हेर्नेछौँ सार्वजनिक अनुग्रहका साधनहरूको प्रयोग गर्नुहोस्। त्यसपछि पाँचौं नियम छ निरन्तर प्रार्थनामा समय बिताउने संकल्प गर्नुहोस्। यी 5 वटा नियमहरूलाई हामी एक एक गरी हेर्नेछौँ र हामीसँग भएको 3 वटा सेसनहरूमा म अघिल्ला 2 वटा सेसनहरूमा 2 वटा नियमको विषयमा चर्चा गर्नेछु र अन्तिम सेसनमा हामी अन्तिम नियमको विषयमा हामी हेर्नेछौँ। यसकारणले हामी यो सेसनमा अघिल्लो 2 वटा नियमहरूको विषयमा हेर्नेछौँ। पहिलो नियम पापसँगका सम्बन्धलाई तोड्नुहोस्। तपाईहरु हरेकले आफूलाई निहाल्नुहोस्। जवानहरू तपाईहरु आफूलाई निहाल्नुहोस्। कतै तपाईको हृदयमा केही लुकेका पापहरू छन् कि कतै तपाईको जीवनमा केही थोरै भए पनि खराब बानीहरू छन् कि कतै तपाईले थोरै भए पनि ती खराब बानीहरूलाई अँगाल्दै हुनुहुन्छ कि आफैलाई निहाल्नुहोस्। कतै तपाईको दिमागमा थोरै गलत सोचहरू पसेका छन् कि कतै लुकेर बसेका छन् कि कतै छुटेका छन् कि तपाईले आफूलाई निहाल्नुहोस्। आफ्नो हृदयलाई जाँच्नुहोस्। आफूलाई प्रश्न गर्नुहोस् कि मेरो जीवनमा कुनै पाप छ कि मेरो जीवनमा कुनै बानी र यस्ता परम्पराहरू यस्ता बानीहरू मैले विकास गरेको छु जसलाई मैले छोड्नु पर्छ कि आफूलाई निहाल्नुहोस्। तपाई ढिलो नगर्नुहोस्। तपाईले जति छिटो गर्नुहुन्छ तपाईको लागि उति नै राम्रो हुन्छ। जति ढिलो गर्नुहुन्छ त्यति नै बढी तपाईलाई हानि हुन्छ। यसकारण जवानहरू आफूलाई निहाल्नुहोस्। यदि हामीसँग अझै पनि पापका केही सम्बन्धहरू छ भने कुनै साना लुकेका पापहरू छ जसलाई हामी अझै पनि हामीसँग राख्दैछौँ उनीसँग त्यो पापसँग हामी सम्बन्ध राखिराखेका छौँ भने पापको सम्बन्धलाई तोड्नुहोस्। बाइबलले हामीलाई सिकाउँछ कि पापलाई मार्नलाई बाइबलले हामीलाई सिकाउँछ। किन हामीले पापसँगको सम्बन्धलाई तोड्ने? हामीले अनुमति दिएका साना पापहरूले पनि हाम्रो आत्मालाई ठुलो क्षति पुर्याउँछ। तपाई र मैले हाम्रो जीवनमा अनुमति दिएका साना पापहरूले पनि तपाई र मेरो जीवनमा ठुलो क्षति पुर्याउँछ। पाप भन्ने कुरा पहिला ठुलो देखिन्न। यो पहिला सानो देखिन्छ। पहिले यो सामान्य नै देखिन्छ। पहिले यो कम हानिकारक नै देखिन्छ। तर पाप जब फस्टाउँछ, जब तपाई र ममा भित्र जान्छ, पापले आफ्नो दुष्टतालाई देखाउँछ। तपाई र मैले अनुमति दिएका साना पापहरूले पनि हाम्रो आत्मालाई ठुलो क्षति पुर्याउँछ। प्रियहरू, यसकारण तपाई र मेरो जीवनमा हामीले धेरै सावधानीपूर्वक निहाल्नु पर्छ। कतै तपाई र मेरो जीवनमा सानो पापहरूलाई हामीले अनुमति दिएका छौँ कि कतै हामीले ती साना पापहरूलाई यो त केही हुन्न, यो त केही हुने, यसले त्यति असर गर्दैन, त्यति खराबी गर्दैन, यो यस्तो सामान्य पापहरू त केही हुन्न भने तपाईले नसोच्नुहोस्। पाप सानो भए पनि त्यसको क्षति ठुलो हुन्छ। तपाईलाई थाहा छ पानी जहाज कत्रो हुन्छ? ठुल्ठुला हुन्छन् पानी जहाजहरू। तर तपाईलाई थाहा छ एउटा सानो पाल पर्यो भने र चाहिँ सानो छेद पर्यो भने त्यो पानी जहाज के हुन्छ? त्यति भयङ्कर ठुलो पानी जहाज के हुन्छ? डुब्छ। एउटा सलाइको काठी इनफ छ, पर्याप्त छ। एउटा ठुलो वन जङ्गललाई ध्वस्त पार्नको लागि एउटा सानो सलाइको काठीको आवश्यकता पर्छ। तपाईले यसो गरेर फालिदिनुहोस्, के हुन्छ? त्यो सारा जङ्गल के हुन्छ? खरानी हुन्छ। कति ठुल्ठुला रुखहरूलाई के गर्छ? जलाइदिन्छ। अनि तपाईहरु मेरो जीवनमा पनि हामीमा दिएका अनुमति दिएका ती साना पापहरू त्यस्तै हुन्छन्। त्यसको भयङ्कर ठुलो हुन्छ। एकजना प्रचारकले भन्नुहुन्छ पाप तपाईँ र म भित्र सिंह जस्तै छिर्छ, अनि जब तपाईँ र मबाट बाहिर निस्किन्छ त्यो फाली जस्तै हुन्छ। प्रियहरू, पापलाई चाहे त्यो जति नै सानो किन नहोस्, पापसँगको सबै सम्बन्धहरूलाई तपाईहरूले तोड्नुहोस्। पापलाई तपाईले सानो नसम्झिनुहोस्। यो सानो हो, यो केही पनि हुन्न, यस्तो त भइरहन्छ नि, मानिस त हो नि, म कहाँ सिद्ध छु र? धेरैजनाले त्यो प्रयोग गर्नुहुन्छ। म कहाँ सिद्ध छु र? मानिस कहाँ सिद्ध छ र? को सिद्ध हुन सक्छ र?
को गल्ती रहित हुन सक्छ र गल्ती त हुन्छ नि, मान्छेले गर्न त गर्छ नि, के हुन्छ र अरूले पनि गरेको छ। तपाईँ र मैले सानो पापलाई पनि हाम्रो जीवनमा अनुमति नदिउँ, हाम्रो सानो पापको सम्बन्धलाई पनि हामी तोडिदिनुपर्छ, ती साना साना पापहरूलाई पनि मार्नुपर्छ, किन भन्दा त्यसको नतिजा भयङ्कर हुन्छ। चाहे त्यो पाप सानो होस् चाहे त्यो ठुलो होस्, तपाईँले सानो देखे पनि त्यसको परिणाम भयङ्कर हुन्छ। अनि तपाईँ र मैले यी साना पापहरूको सम्बन्धलाई किन तोड्ने? दोस्रो कुरा, अनुमति दिएका साना पापहरूले ठुला पापहरूमा डोर्याउँछ। तपाईँलाई थाहा छ, सानो पापले, जब तपाईँले सानो पापलाई तपाईँको जीवनमा आउन दिनुहुन्छ नि, अनुमति दिनुहुन्छ नि, त्यही पापले तपाईँलाई के गर्छ? ठुलो पापतर्फ डोर्याउँछ। यस कारणले त साना पापहरूलाई पनि हामी छोड्नु हुँदैन। यस कारणले त साना पापहरूलाई पनि हामीले बाइबलीय तवरले व्यवहार गर्नुपर्छ, किन भन्दाखेरि सानो पापले नै ठुलो पाप निउट्याउँछ। कसैले पनि सुरुमा गलत बानी सुरु गर्ने बेलामा यसरी सोचेको हुन्न कि यो बानी मेरो जीवनमा हाबी हुनेछ भनेर सोचेको हुन्न। कसैले पनि सुरुमा ढाँट्ने बेलामा म सबैभन्दा ठुलो ढटुवा बन्छु, सबैभन्दा ठुलो छल गर्ने व्यक्ति बन्छु भनेर उसले सोचेको हुँदैन। उसले एउटा गल्ती त हो, एउटा झुट त हो, एउटा कुरा लुकाएको त हो, उसले त्यसरी सोच्छ। र जब ऊ ढाँट्दै जान्छ, झुट बोल्दै जान्छ, अनि त्यो मानिस जति महा झुट बोल्ने मानिस अरू तपाईँले पाउनुहुन्न। किन? सानो पापले ठुलो पापतर्फ डोर्याउँछ। त्यो सानो सानो पापका खुड्किलाहरू एक दिन ठुलो पापमा पुर्याउँछ। हरेक पटक तपाईँ सानो खुड्किला चढ्नुहुन्छ नि, ती सानो सानो पाप सामान्य हो, सानो पाप हो, तपाईँ त्यो खुड्किला चढ्दै जानुहुन्छ नि, तपाईँलाई त्यो हरेक खुड्किलाले तपाईँलाई ठुलो पापतर्फ पुर्याउँछ। यस कारणले तपाईँ र मैले यी साना पापहरूलाई, हाम्रो जीवनमा भएका साना पापहरूलाई हामी बाँकी छोड्नुहुन्न। हेर्नुहोस् आफैलाई, जाँच्नुहोस् आफैलाई, तपाईँको हृदयलाई जाँच्नुहोस्, तपाईँको विवेकलाई जाँच्नुहोस्, तपाईँको सोचलाई जाँच्नुहोस्, तपाईँको आनी बानीहरूलाई जाँच्नुहोस्। कतै साना पापहरूलाई हामीले लुकाएर त राखेका छैनौँ, कतै ती साना पापहरू हाम्रो जीवनमा त छैन। अनि ती पापहरूलाई तपाईँले के गर्नुहोस्? मार्नुहोस्। ती पापहरूको सम्बन्धलाई तपाईँले तोड्नुहोस्। प्रियहरू, तपाईँ ख्याल गर्नुहोस्, जब दोस्रो राजा 8को 13 हामी हेर्छौँ भने दोस्रो राजा 8को 13 त्यहाँनिर चाहिँ हजाएलको बारेमा हामी पाउँछौँ। अनि हजाएललाई एलिसाले अगमबाडी गरेको हुन्छ, उसले गर्ने खराब कुराहरूको बारेमा हजाएललाई बताइदिएको हुन्छ। अनि त्यसपछि अनि त्यो व्यक्तिले के भन्छ? म त जाँबो एउटा कुकुर यस्तो ठुलो काम कसरी गर्न सकुला र? म जाँबो एउटा कुकुर, म जस्तो मान्छेले यस्तो ठुलो भयङ्कर कुरा म कसरी गर्न सक्छु? प्रियहरू, पछि उसले त्यही गर्छ। हामी जवानहरूले पनि त्यस्तै सोच्छौँ, होइन यो त केही होइन कि, यो त सामान्य हो, म कहाँ ठुल्ठुलो पाप गर्छु र, कहाँ हुन्छ र यो ठुलो, यस्तो त सामान्य हो, सबैले गर्छ, क्रिस्चियन भन्नेहरूले पनि गर्छ, फल्नाले पनि गर्छ। प्रियहरू, एउटा साना साना पापहरूले तपाईँलाई ठुलो पापमा पुर्याएको छ। कसैले पनि आफूलाई ठुलो अपराधी हुनेछु, कुख्यात अपराधी हुनेछु भनेर कसैले कल्पना गरेको हुँदैन। उसले सोचेको हुन्छ यो सानै अपराध त हो नि, यो सानै नियम उल्लङ्घन गरेको त हो नि, यो सानै कुरा त हो नि, अरूले जति मैले गरेको छैन, अरू जति म बदमास म छैन, अरूले जति ठुलो पाप मैले गरेको छैन, अरूले जति दुष्टता मैले गरेको छैन, यो त सानै त हो नि, अरूको तुलना त सानै त हो नि। तर के तपाईँलाई थाहा छ, ती साना साना पापहरूले तपाईँलाई त्यो ठुलो पापतर्फ डोर्याउँदैछ। यसकारण तपाईँले ती साना पापहरूलाई नछोड्नुहोस्। तपाईँको हृदयमा पापलाई आफ्नो जरा गाड्न नदिनुहोस्। जब त्यो पापले तपाईँको हृदयमा जरा गाड्नेछ, सुरुमा त्यो हुने बेलामा सानो बिउ कोपिला होला, सानो मुना मात्रै पलाएको होला, तर जब त्यो पाप बढ्दै जान्छ, एक दिन त्यो एउटा ठुलो रुख बन्नेछ जसको जरा उखेल्न तपाईँलाई बहुत गाह्रो हुनेछ। यसकारण हाम्रो जीवनमा भएका, हाम्रो हृदयमा, हाम्रो दिमागमा भएका यी साना साना कुराहरूलाई, यी साना साना खराबी र पापहरूलाई तपाईँ र मैले त्याग्नुपर्छ। ती पापहरूसँगको हाम्रो सम्बन्धलाई तोड्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले तपाईँ र मलाई के गर्छ भन्दाखेरि
तिनीहरूले तपाईँ र मलाई ठुलो पापहरूतिर डोर्याउँछ। तपाईँले यो बिल्डिङलाई हेर्नुहोस्, अहिले त सबै यहाँ प्लास्टर गरेको छ अनि भर्खरै नयाँ कलर पनि लगाएर चिटिक्कै पार्नु भएको छ होइन। हामी यहाँनिर इँटाहरू देख्दैनौँ, तर तपाईँलाई थाहा छ यो सबै बिल्डिङ एक एक इँटा गरेर बनेको छ। त्यो एउटा इँटा बिना यो बिल्डिङ बन्दैन। यहाँनिर एउटा इँटा कमी भयो भने पनि यो बिल्डिङ के हुन्छ, कमजोर हुन्छ। तर ती प्रत्येक इँटाहरूद्वारा के बनेको छ, यो बिल्डिङ बनेको छ। अनि पापसँग पनि त्यस्तै हुन्छ। तपाईँ र मैले गरेका साना साना पापको इँटाले पापको भट्टी नै बनेको हुन्छ, पापको ठुलो भवन बनेको हुन्छ। यसकारण ती साना इँटाहरूलाई तपाईँ र मैले इन्कार गर्न सक्नुपर्छ। ती साना इँटाहरूलाई तपाईँ र मैले स्मरण, तपाईँ र म होसियारी हुनुपर्छ र तिनीहरूलाई तपाईँ र मैले हाम्रो जीवनबाट मार्नुपर्छ। एउटा दन्ते कथा छ। यो दन्ते कथा भनेको वास्तविक कथा होइन है, यहाँनिर बन्चरो बोलेको छ। तर यो कथा एकदम यसले एकदम मार्मिक कुरालाई चाहिँ बताएको छ। एक दिन बन्चरो जङ्गलमा जान्छ। यो दन्ते कथा वास्तविक होइन, मैले भनिरहेको छु, तर त्यसको अर्थलाई म तपाईँहरूको बिचमा ल्याउन खोजेँ। एक दिन बन्चरो जङ्गलमा जान्छ। उसले रुखसँग भन्छ, मलाई एउटा हाँगा देऊ न, एक टुक्रा काठ देऊ न, मेरो यो बन्चरोमा बिड हाल्नु पर्यो कि। अनि बन्चरोले के गर्छ, रुखसँग एउटा हाँगा माग्छ। किन? बिड हाल्नको लागि। जब बन्चरोले त्यो एउटा हाँगा पाउँछ नि अनि बिड लाग्छ नि, अनि बन्चरोले त्यो रुखलाई नै ढालिदिन्छ, त्यो रुखलाई नै ढालिदिन्छ। पापले तपाईँ र मेरो जीवनमा यस्तै गर्छ। तपाईँको जीवनको एक छेउ माग्छ, तपाईँको हृदयको, तिम्रो हृदयको कुनातिर कतातिर साइडतिर सानो जग्गा छैन मेरो लागि, कतै लुक्न सक्दिनँ र म, यसो देऊ न थोरै। आउँछ तपाईँ र मेरो जीवनमा अनि सुतुक्क बस्छ कतातिर लुकेर। तर त्यसले याद गर्नुहोस्, त्यो पाप एउटा बन्चरो जस्तो हो जसले रुखसँग बिडको लागि एउटा हाँगा मात्रै मागेको थियो, तर जब बिड पायो उसले, त्यो बन्चरोले रुखलाई नै नष्ट पार्यो। पापले त्यस्तै गर्छ जवानहरू, तपाईँ र मेरो जीवनमा हामीसँग एउटा सानो ठाउँ माग्छ, एउटा सानो ठाउँ माग्छ, तर त्यसले सबै, जब त्यो सानो ठाउँ पाउँछ नि त्यसले सबै ठाउँ हो गर्छ। अनि पाप चाहिँ यस्तो छ, तपाईँले शैतानका सुरुका पापहरूलाई, सुरुका परीक्षाहरूलाई, पासोहरूलाई तपाईँले इन्कार गर्नुहोस् र ती साना साना पापहरूलाई पनि तपाईँ होसियारीपूर्वक तपाईँले व्यवहार गर्नुहोस्। यो सानो छ, यो फुच्चे छ, मसँग के गर्न सक्छ र? म जस्तो आत्मिक मान्छेलाई, म जस्तो आत्मिक जवानलाई, म जस्तो चर्चमा अरूभन्दा अलिकता जान्ने जवानलाई सानो फुच्चे पापहरूले के गर्न सक्छ? यी सानातिना झिना मसिनाहरू केही पनि होइन। तर तपाईँले नभन्नुहोस्, ती पापहरूले तपाईँलाई एक दिन ढाल्नेछ। यस कारणले समयमै हामीले पापलाई के गर्नुपर्छ? काट्नुपर्छ। बेला हुँदै सुरुमै पापलाई हामी के गर्नुपर्छ? इन्कार गर्नुपर्छ, पापलाई मार्नुपर्छ। प्रियहरू, एउटा ठुलो बिल्डिङबाट झर्ने दुईवटा तरिका हुन्छ। एउटा अल्गो बिल्डिङबाट झर्ने दुईवटा तरिका हुन्छ। म बताइदिउँ, एउटा तरिका के हुन्छ? माथि छतमा गएर हाम फाल्नु हुन्छ, सिधै तल झर्नु। अर्को तरिका के हुन्छ? त्यो भर्याङबाट सिडीबाट ओर्लिनु। अनि धेरै जवानहरू सिधै झर्दैन, किन? उनीहरूलाई थाहा छ त्यहाँबाट झर्यो भने के हुन्छ? समस्या हुन्छ। अनि जवानहरू हामी ठुलो पाप, त्यसरी एकैचोटि गिर्ने पापसँग हामी सावधानी हुन्छौँ। तर सिडीबाट बिस्तारै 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 झर्ने पापसँग हामी होसियारी हुँदैनौँ। तर वास्तवमा थाहा छ, एकैचोटि हाम फालेर झरे पनि, सिधी भएर झरे पनि आखिर त अन्तिममा त एकै ठाउँमा आइपुग्छ नि, होइन र? ढिलो चाँडो होला, तर आउन त त्यही एकै ठाउँमा आइपुग्छ नि, तलको तलामै, भुइँतलामै आइपुग्ने होइन र? यसकारण जवानहरू, तपाईँहरू ठुलो पापहरूसँग तपाईँहरू होसियार हुनुहुन्छ, तर साना पापहरूसँग, साना कुराहरू, त्यो पापमा डोर्याउने सानो सानो खुड्किलाहरूसँग तपाईँ होसियारी हुनुहोस्। यसकारण जवानहरू, तपाईँहरू होसियारी हुनुहोस्। जवान अवस्थामा हामी कति कुराहरू ख्याल गर्दैनौँ, कति कुराहरू हामी होसियारी हुँदैनौँ। हाम्रो सानो सानो व्यवहारहरू, हाम्रो सानो सानो सोचहरूको बारेमा हामी चिन्तन गर्दैनौँ। कसैले देखेको छैन, कसैले थाहा छैन, मेरो सोचहरू कस्तो छ कसैलाई थाहा छैन।
अरे देख्ने पाप पो हामी रोक्ने हो त, कसैले देखे पो हामी त्यो पापलाई सुधार्ने हो त, कसैले देखेको छैन, कसैले जानेको छैन, म लज्जित हुनु पनि परेको छैन, शर्मिन्दा हुनु पनि परेको छैन। प्रियहरू, सानो सानो पापहरूले तपाईलाई ठुलो ठुलो पापमा डोर्याउँछ। तपाईले व्यभिचारको पापलाई हेर्नुभयो भने व्यभिचारको पाप एकैचोटि व्यभिचारबाट सुरु हुँदैन, एकैचोटि शारीरिक सम्बन्धमा मानिसहरू पुग्दैन। त्यसको खुड्किलाहरू हुन्छ, त्यसका चरणहरू हुन्छ। मानिसहरू सुरुमा के गर्न थाल्छ? एकअर्कासँग कुराकानी गर्न थाल्छ, बिस्तारै उनीहरूको आफ्नो भित्री कुराहरू सेयर गर्न थाल्छ, अनि बिस्तारै के गर्न थाल्छ? भेट हुन थाल्छ, अनि बिस्तारै भेट्न थालेपछि परिस्थितिहरू असल हुँदै जान्छ, परिस्थितिहरू उनीहरूको सकारात्मक हुँदै जान्छ, अनि एक दिन उनीहरू दुईजना मात्र एकान्तमा भेटिने अवस्था हुन्छ, अनि त्यो पापमा गिर्छ। कोही त्यसरी पापमा गिर्ने बेला अचम्म नमान्नुहोस्, छक्क नपर्नुहोस्, हातेरिका मैले त त्यो मान्छेलाई सोचेकै थिएन है, अचम्मै भयो, हिजोसम्म ठिक थियो, आज बिहान उठेको त मैले त्यस्तो खबर पाएँ। हिजो पनि ठिक थिएन, हामीले नदेखेको मात्रै हो, हामीले नदेखेको मात्रै हो। त्यो मान्छे एकैचोटि रातारात गिरेको होइन, उसको विवेक, उसको सोचहरू पहिलेदेखि विकास हुँदैछ। अब ती सोचहरू बिस्तारै काममा परिवर्तन हुन्छ, अनि ती कामहरू बिस्तारै बिस्तारै ठुलो बन्दै जान्छ। यसकारण जवानहरू होशियारी हुनुहोस्। तपाईँ र मेरो पाप कहाँबाट सुरु हुन्छ? हाम्रो हृदयबाट र हाम्रो सोचाइबाट। यसकारणले खराब सोचहरूलाई हामीले आउन बित्तिकै त्यसलाई के गर्नुपर्ने हुन्छ? मार्नुपर्ने हुन्छ। किन त्यो सोचलाई जब तपाईँ जति पाल्दै जानुहुन्छ नि, त्यो विचारहरूले गर्भधारण गर्नेछ तपाईँको दिमागमा, अनि त्यसले पापलाई जन्माउनेछ। जवानहरू, तपाईँहरू होशियारी हुनुहोस्। जवान भाइ बहिनीहरू, तपाईँहरू होशियारी हुनुहोस्। जवान अवस्थामा हामी हाँसो मजाकहरू गर्छौँ, रमाइलो गर्छौँ, कुराकानीहरू गर्छौँ, अनि जवान अवस्थामा हामी कति कुराहरू ख्याल गर्दैनौँ। अनि जवानहरूलाई काउन्सिलिङ गर्ने बेलामा जहिले पनि के कुरा आउँछ भन्दाखेरि, साथीहरूसँग नि बोल्नुहुन्न र, साथीहरूसँग घुम्न नि हुन्न र, सबै घुम्छ त, सबै हिँड्छ नि त। प्रियहरू, होशियारी हुनुहोस्। तपाईँ कोसँग हिँड्दै हुन्छ, कोसँग बोल्दै हुनुहुन्छ, किनभने ती कुराहरूले तपाईँले बिस्तारै बिस्तारै एक स्टेप गर्दै ठुलो पापमा डोर्याउनेछ। तपाईँलाई लाग्दैन बोलेको त हो त, म 1 घन्टा कुराकानी गरेको त हो त, मेरो 2-4 कुरा बताएको त हो त, मैले अरू के गरेछु र, मसँगै हिँडेछु र, म बसेछु र, मैले त्यस्तो अनैतिक काम गरेको छु र, बोलेको त हो। भोलि त्यो बोल्ने क्रम बढ्दै जान्छ, भोलि भेट्न मन लाग्छ, अनि भोलि कुराकानी गर्न मन लाग्छ, अनि भेटेपछि धेरै कुराहरू अघि बढ्छ, अनि त्यसले पापमा डोर्याउँछ। अनि यो नियम जहाँ पनि लागू हुन्छ। प्रत्येक सानो पापहरूले तपाईँलाई ठुलो पापतर्फ डोर्याउँछ। यसकारणले जवान भाइ बहिनीहरू, तपाईँहरूको सानो सानो गल्तीहरूलाई, सानो सानो पापहरूलाई तपाईँहरूले त्यसलाई बचाएर नराख्नुहोस्। तपाईँहरूले त्योसँग कठोर व्यवहार गर्नुहोस्, तपाईँले तिनीहरूलाई मार्नुहोस्। जेरेमी टेलरले उहाँले भन्नुभयो, सुरुमा यसले उसलाई चकित पार्छ, सुरुमा ती साना साना पापहरूले उसलाई चकित पार्छ, त्यसपछि यो रमाइलो कुरा हुन्छ। सुरुमा पापहरूले चकित पार्छ, त्यसपछि रमाइलो कुरा हुन्छ, त्यसपछि सजिलो बन्छ, त्यसपछि आनन्दमय हुन्छ, त्यसपछि बारम्बार गर्ने हुन्छ, त्यसपछि बानी बन्छ, र त्यसपछि यो निश्चित हुन्छ, त्यसपछि त्यो मानिस अधैर्य हुन्छ, त्यसपछि त्यो मानिस हति हुन्छ, त्यसपछि त्यो मानिस पश्चाताप नगर्ने निर्णयमा पुग्दछ, अनि त्यसपछि त्यो मानिस दण्डित ठहरिन्छ। प्रियहरू, तपाईँ र मेरो विवेक छ। परमेश्वरले हामीलाई विवेक दिनुभएको छ, हामीलाई सोच र विचार दिनुभएको छ। सुरुमा जब तपाईँले पापहरू आउँदछ अनि तपाईँलाई सुरुमा दोष महसुस हुन्छ, होइन यो मैले गर्नुहुन्न, यो गल्ती हो, यो गलत कुरा हो भन्ने तपाईँले महसुस गर्नुहुन्छ। तपाईँको विवेकले तपाईँलाई दोस्याउनेछ। तर बारम्बार ती कुराहरू आउँदाखेरि तपाईँले आफ्नो विवेकलाई हानिराख्नुभयो, ती कुराहरूलाई दोस्याउँदा पनि तपाईँले गरिराख्नुभयो भने एक दिन त्यो विवेकले चेत गुमाउनेछ,
त्यो विवेकले तपाईलाई दोस्याउने छैन। तपाईले त्यो कुरालाई सही ठान्नुहुनेछ, तपाईले ती कुराहरूलाई असलै ठान्नुहुनेछ, तपाईले ती कुराहरूलाई ग्रहण गर्नको योग्यको ठान्नुहुन्छ। पापले त्यसरी काम गर्छ प्रियहरू। यो गम्भीर छ है, यो गम्भीर छ। जब तपाईले पापलाई गम्भीर लिनुहुन्न, त्यसलाई स्वीकार्नुहुन्छ, तपाईको जीवनमा प्रवेश गर्न दिनुहुन्छ, बिस्तारै बिस्तारै त्यसले तपाईको समाजलाई मन्द बनाउँदै जान्छ। हिजो मन नपर्ने कुरा, हिजो घृणा लाग्ने कुरा, हिजो मन नपर्ने कुरा तपाईले मन पराउन सुरु गर्नुहुन्छ। हिजो ती कुराहरू गर्दा तपाईको विवेकले दोस्याउँथ्यो, आज तपाईले के गर्न सुरु, तपाईको विवेकले दोस्याउन छोड्दछ। किन? तपाईले बारम्बार तपाईको विवेकमा चोट पुर्याउनु भएको छ। विवेकले तपाईलाई गलत भन्दा पनि तपाईले विवेकलाई तपाईले चोट पुर्याउनु भयो, तपाईँ लागिरहनु भयो। पापले यस्तो गर्छ। तपाईहरूले कतिजनाले यो महसुस गर्नुभएको छ होला, अनुभव गर्नुभएको छ होइन, कतिजनाले गर्नुभएको छैन होला। तर जवानहरू म भन्छु म यो एकदम निश्चिन्त साथ भन्छु, यदि तपाईँले सानो पापलाई तपाईँको जीवनमा प्रवेश गर्न दिनुभयो भने जवानहरू, त्यसले बिस्तारै बिस्तारै तपाईँले त्यो पापप्रति निष्क्रिय बन्दै जानुहुन्छ। सुरुमा तपाईँ सक्रिय हुनुहुन्छ, सुरुमा तपाईँले त्यसलाई प्रतिकार गर्न पनि खोज्नुहुन्छ, तर बारम्बार त्यो पाप गर्दै गयो भने, त्यो पापलाई तपाईँले आउन दियो भने तपाईँ त्यो पापप्रति निष्क्रिय बन्नुहुन्छ। भोलि त्यो पाप गर्ने बेलामा तपाईँलाई दोस्याउँदैन, तपाईँलाई दुःख लाग्दैन, बरु तपाईँ त्यसमा आनन्द मनाउन सुरु गर्नुहुन्छ। वास्तविकता यस्तो हुन्छ। प्रिय जवानहरू, म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरूको जीवनलाई हेर्नुहोस् फेरि, तपाईँहरूको सम्बन्धलाई हेर्नुहोस् फेरि, तपाईको हिँडाइलाई हेर्नुहोस्, तपाईको बसाइलाई हेर्नुहोस्, तपाईको गराइलाई हेर्नुहोस्। कतै साना साना पापहरू त अल्झेर बसेका छैनन्। विचार गर्नुहोस्। दोस्रो नियम, पापको अवसरलाई इन्कार गर्नुहोस्। हामीले भर्खरै हेर्यौं पापसँगको हरेक सम्बन्धलाई तोड्नुहोस् भन्ने नियम हामी हेर्यौं हैन र? हामीले पापसँगका हरेक सम्बन्धहरूलाई तोड्नुपर्छ, पापलाई त्याग्नुपर्छ, पाप सानै भए पनि पापलाई इन्कार गर्नुपर्छ। तर जवानहरू, पापलाई इन्कार गर्ने मात्र होइन, तर तपाईँ र मैले पापका हरेक अवसरलाई पनि इन्कार गर्नुपर्छ। तपाईँ र मैले पापका हरेक अवसरहरूलाई, तपाईँ र मलाई पापमा पुर्याउने हरेक ती अवसरहरूलाई तपाईँ र मैले इन्कार गर्नुपर्छ। तपाईँ र मैले पाप गर्दैनौँ, पापलाई घृणा गर्छु भनेर तपाईँ र मैले निर्णय गर्नु मात्र पर्याप्त छैन, तर तपाईँ पापका हरेक अवसरहरूदेखि भाग्नुपर्छ। यस कारणले बाइबलमा हामीलाई सिकाएको छ, पापलाई मार्नु मात्र होइन, पापदेखि भाग्नु पनि बाइबलले सिकाउँछ। पापका हरेक अवसरहरूदेखि तपाईहरू भाग्नु आवश्यक छ। अनि पापका धेरै अवसरहरू हाम्रो जीवनमा हुन्छ, धेरै कुराहरू हामी गर्न सक्छौं। हामी यहाँनिर दुईवटा अवसरहरूको बारेमा हेर्नेछौँ, यो एउटा नमुना हुनेछ, तर पापका अवसरहरू धेरै छन्, र हामी दुईवटा अवसरहरूको बारेमा हामी हेर्नेछौँ। पहिलो अवस्था अल्छीपना। अल्छीपनालाई इन्कार गर्नुहोस्, अल्छीपनालाई इन्कार गर्नुहोस्। किन भन्दाखेरि अल्छीपन भनेको पापको लागि एउटा अवसर हो। यो होइन कि कुनै पनि काम नगर्नु अथवा केही पनि नगर्नु पूर्ण रूपमा आफैमा खराब होइन। तपाईँ त्यतिकै बसिराख्नु, तपाईँ खाली बसिराख्नु, तपाईँ अल्छी भएर बसिराख्नु, कुनै पनि काम नगर्नु आफैमा खराबी चाहिँ होइन। तर तपाईलाई थाहा छ, धेरै पाप र अपराधहरू फुर्सदमा हुन्छ। धेरै गलत कुराहरू त्यही खाली समयमा हुन्छ। धेरै पापहरू, धेरै हत्याहरू, धेरै गलत क्रियाकलापहरू त्यही खाली समयमा हुन्छ, जुन बेला मानिसहरू के गर्छन्, खाली बस्छन् र दिमागले अनेक थरी सोच्न थाल्छन्। यसकारणले अल्छीपनालाई इन्कार गर्नुहोस्। खाली बस्ने कुरा, केही नगरेर खाली बसिरहने कुरालाई इन्कार गर्नुहोस्। जवानहरू, अल्छीपनलाई इन्कार गर्नुहोस्। मैले फेरि पनि भन्दछु, खाली बस्नु आफैमा पाप चाहिँ होइन, आफैमा खराब चाहिँ होइन। तर जब तपाईँ खाली बस्नुहुन्छ, केही नगरिकन बस्नुहुन्छ, तपाईँको दिमाग त खाली बस्दैन, बस्छ र? तपाईँ खाली बस्नु भए पनि तपाईँको दिमाग त खाली बस्दैन, दिमागले त केही न केही सोचिरहन्छ। अनि लकडाउनमा मैले एउटा डाटा हेरेँ, लकडाउनमा कति मानिस
चाहिँ आत्महत्या गरेर मरेका छन्। धेरै मानिसले आत्महत्या गरेका छन्। अनि लकडाउनमा मैले एउटा यसो मेरो अनुभवमा, मेरो सर्वेक्षणमा, मेरो अध्ययनमा मैले के पनि देख्छु भन्दाखेरि लकडाउनमा मानिसहरू फुर्सदमा थिए। मानिसहरूको दिमागमा उनीहरूले के सोचे। कति मानिसहरू निराश भए। काम हुँदाखेरि मानिसहरू व्यस्त हुन्छन्। मानिसहरूले खराब गर्ने अवसर पाउँदैन, किन उनीहरू कुनै कुरामा व्यस्त भइरहेको छ। उनीहरूको दिमाग कुनै काममा व्यस्त भइरहेको हुन्छ। र जब खाली हुन्छ मानिसले अनेक कुरा सोच्न थाल्छ। तपाईँले आफैले अनुभव गर्नुभयो होला, गर्नुहुन्छ होला। तपाईँ एक दिनभरि बस्नुहोस् त, केही नगरेर बस्नुहोस् त, तपाईँको दिमागमा कति कुराहरू खेल्न थाल्छ। 1 घन्टा पनि केही नगरी बस्नुहोस् त, तपाईँको दिमागमा कति धेरै कुराहरू दौडिन्छन्। के तपाईँले दिनभरि सोचेका ती कुराहरू सबै बाइबली हुन्छन्? के तपाईँले दिनभरि सोचेका ती सबै कुराहरू पवित्र हुन्छन्? के तपाईँले दिनभरि सोचेका ती कुराहरू असल नै हुन्छन्? पक्कै पनि हुँदैन। यस कारणले प्रियहरू, खराब विचार र व्यर्थ कल्पनाहरूको लागि एक अवसर भनेको अल्छीपना हो। बसिरहने, काम नगर्ने, त्यतिकै बसिरहने, केही नगर्ने, सोचेछ बसेछ। अनि त्यही फुर्सदमा धेरै कुराहरू निस्किन्छ। सायद हामी सबैजना केही न केही काममा व्यस्त भयो भने हामीलाई फेसबुक हेर्ने पनि फुर्सद हुँदैन होला। ती गलत भिडियोहरू हेर्ने पनि फुर्सद हुँदैन होला। कसैलाई गलत कुरा सोच्ने पनि फुर्सद हुँदैन होला। र धेरै कुरा ती फुर्सदमै आउँछन्। धेरै गलत कुराहरू ती फुर्सदमै आउँछन्। अनि ती फुर्सदमा हामी गलत विचारहरूको भ्रममा पर्यौँ भने तपाईँ र म ती अवसरहरूलाई इन्कार गर्नुपर्छ। दाउद राजालाई हेर्नुहोस्, दाउद राजाले के गरिरहेका थिए। पहिलो इतिहास 20 मा हेर्नुभयो भने, 1 पदमा हेर्नुभयो भने दाउद राजा, सबै सिपाहीहरू कहाँ छन्? लडाइँमा छन्। दाउद राजा आफ्नो राजदरबारमा बसिरहेका छन्। दाउद राजाले आफ्नो देशको बारेमा चिन्ता गर्नुपर्ने हो। त्यो समय दाउद राजा के छन्? आफ्नो घरमा छन्। आफ्नो घरको माथि कौसीमा घुमिरहेका छन्। दाउद राजाले त्यहाँ घिनिराख्दाखेरि दाउद राजाले कसलाई देख्छ? बत्सेबालाई देख्छ। सायद दाउद राजा लडाइँमा गएको भए, आफ्नो देशको लागि सोचिरहेको भए, आफ्नो देशको रक्षाको लागि व्यस्त भएको भए सायद दाउदले त्यो अवसर हुने थिएन दाउदको लागि। तर कौसीमा घुमिरहेको थियो दाउद, केही काम नपाएर घुमिरहेको थियो। अनि दाउदले जब बत्सेबालाई देखे, अनि दाउदको सोच कहाँसम्म पुग्यो? उरियालाई हत्या गर्ने कुरासम्म पुग्यो। यस कारणले तपाईहरूले यी अल्छीपनालाई इन्कार गर्नुहोस्। तपाईँ खाली हुनुहुन्छ, बाइबल पढ्नुहोस्। तपाईँ साँच्चै नै खाली हुनुहुन्छ, विश्वासीको घरमा कसैको काम छ भने गएर सघाउनुहोस्। कमसेकम तपाईँले गलत कुरा सोच्ने अवसरदेखि त तपाईँ भाग्नुहुन्छ। अर्को कुरा तपाईँले राम्रो कुरा तपाईँले के गर्नुहुन्छ? कसैको सेवा गर्नुहुन्छ। तपाईहरू असल मानिसहरूको बीचमा रहने कोसिस गर्नुहोस्। तपाईसँग खाली समय छ, मण्डलीका जवान भाइहरूसँग समय बिताउनुहोस्। बहिनीहरू तपाईँहरू खाली हुनुहुन्छ, मण्डलीका जवान बहिनीहरूलाई बोलाउनुहोस् या भेट्न जानुहोस्, समय बिताउनुहोस्, कुराकानी गर्नुहोस्। परमेश्वरको वचन सम्बन्धी, उनीहरूको जीवन, तपाईँहरूको जीवनसँग सम्बन्धी कुरा गर्नुहोस्। या त तपाईँहरू खाली हुनुहुन्छ, जानुहोस् चर्चको वृद्ध आमाहरूलाई भेट्नुहोस्, सँगै बसेर प्रार्थना गर्नुहोस्। तपाईँहरू खाली हुनुहुन्छ, कतिवटा काम दिउँ भन्नु न। साँच्चै नै तपाईँहरू खाली बस्नुहुन्छ भने कतिवटा काम दिनु भन्नु न, मलाई फोन गर्नु, म तपाईँहरूलाई आइडिया दिन्छु। वास्तवमा तपाईँहरूमा खाली बस्न सक्दैन कि भ्याउँदैन हाम्रो लागि। त्यति समय, फाल्टु समय छैन हामीसँग, तर हामी के गर्छौँ सोच्दैनौँ। अनि ती खाली समयमा के हुन्छ। बाबाआमा घरमा नहुँदाखेरि, बाबाआमा आफ्नो काममा व्यस्त हुँदाखेरि नानीहरू बाबाआमाको आँखा छलेर के गर्न भ्याउँछ ती खाली समय। मैले अघि नै भने खाली समय आफैमा खराब होइन, तर खाली समय एउटा अवसर बन्न सक्छ पापको लागि, खराब कुराको लागि एउटा अवसर बन्न सक्छ। यस कारणले यस्ता खाली समयहरूदेखि तपाईँहरू भाग्नुहोस्, इन्कार गर्नुहोस् अल्छीपनलाई। हामी दोस्रो कुरा हेर्छौँ, संसारिक मनोरञ्जनको बारेमा होसियार हुनुहोस्। संसारिक मनोरञ्जनको बारेमा होसियार हुनुहोस्। कतिजनाको घरमा टिभी छ? सबैभन्दा पहिला मैले हात उठाउनुपर्छ, मेरो घरमा पनि छ है टिभी। टिभी नभए कम्प्युटर, ल्यापटप,
आजभोलि त मोबाइलले जित्दैछ टिभीलाई हैन। टिभीको केही काम हुँदा भित्तामा टाँसिए अब मोबाइल धेरै चलाइन्छ, मोबाइलमा धेरै युज हुन्छ। अब जब सिरियल पनि त्यहाँ मोबाइलमा आउँदो रहेछ, फिल्म पनि त्यहाँ लाइभ आउँदो रहेछ, सबै आउँदो रहेछ त आजभोलि युट्युबमा। आजभोलि धेरैजनाको घरमा टिभी छ कि छैन भन्नै पर्दैन, स्मार्टफोन नै टिभी भएको छ। अनि संसारिक मनोरञ्जनका कुराहरू विभिन्न खालको कार्यक्रमहरू आउँछ, तपाईहरु हेर्नुहुन्छ होला मोबाइलमा। साथीभाइहरूसँग कहिलेकाहीँ हामी घुम्न जान्छौँ, रमाइलो गर्छौँ, हामी खुसी मनाउँछौँ। अनि जवानहरू विशेष गरी साथीहरूसँग रहन बस्न खेल्नमा रमाइलो मान्छ। अनि संसारिक मनोरञ्जनका कुराहरू कति कुराहरू चाहिँ आफैमा पाप हो भनेर हामी भन्न सक्दैनौँ। टिभी आफैमा पाप होइन, तपाईको स्मार्टफोन आफैमा पाप होइन, तर ती कुराहरूले तपाईँ र मलाई पापतिर डोर्याउन सक्छ यदि त्यसलाई हामीले सही तरिकाले प्रयोग गरेनौँ भने, यदि त्यसलाई हामीले सही तरिकाले युटिलाइज गरेनौँ भने, त्यसलाई परमेश्वरमा ग्रहण योग्य हुने तरिकाले हामीले चलाएनौँ भने ती कुराहरू पनि तपाईँ र मेरो जीवनमा हानिकारक बन्न सक्छ। प्रियहरू, फिल्म हेर्नु कहीँ पनि पाप हो भनेर बाइबलमा बताएको छैन, तर त्यो फिल्मबाट तपाईँ के देख्नुहुन्छ, के सिक्नुहुन्छ, त्यसले तपाईँको सोचाइ र विचारमा धेरै ठुलो प्रभाव पार्छ। त्यसले तपाईँ र मलाई पापतिर ढकेल्न सक्छ। कहिलेकाहीँ म कहिले कसो मुभी हेर्छु, म तपाईँसँग इमान्दार छु, परमेश्वर देख्नु भएको छ, मैले कहिले कसो मुभी हेर्छु म तपाईँहरूलाई ढाट्दिनँ। तर याद गर्नुहोस्, ती मुभीहरूमा भएका सिनहरू, त्यहाँ भएका कन्भर्सेसन, कुराकानीहरू, त्यहाँ चलाएका शब्दहरूले तपाईँ र मेरो सोचमा कसरी प्रभाव पार्छ, हामी होसियारी हुनुपर्छ। हामी युट्युबमा हेर्ने भिडियोहरू, हामीले गर्ने मनोरञ्जनका, हामी मनोरञ्जन हुन रिफ्रेस हुनको लागि प्रयोग गर्ने विभिन्न माध्यमहरू आफैमा पाप चाहिँ होइन। कति कुराहरू आफैमा पाप भन्न मिल्दैन, तर ती मनोरञ्जनका साधनहरू, तपाईँ र म रिफ्रेसमेन्ट हुनको लागि प्रयोग गर्ने ती साधनहरू कहिलेकाहीँ चाहिँ फेरि तपाईँ र मेरो पापको लागि अवसर बन्न सक्छ। यसकारण हामी होसियारी हुनुपर्छ, हामी होसियारी हुनुपर्छ। आजभोलि मेसेन्जर आएको छ, विभिन्न एप्सहरू आएको छ, विश्वको कुना काप्चामा रहेका हाम्रा आफ्ना इष्टमित्रहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्न सक्छौँ। भिडियो कल गरेर उहाँलाई प्रत्यक्ष हामी हेर्न सक्छौँ। यी सबै कुराहरू छ, टेक्नोलोजीहरू छ, सुविधाहरू छ। तर प्रियहरू, याद गर्नुहोस्, ती कुराहरू पापको अवसरको रूपमा पनि मानिसहरूले प्रयोग गरिरहेका छन्। गलत व्यक्तिहरूसँग कुराकानी गर्ने, गलत मानिसहरूसँग समय बिताउने, कुराकानी गरेर समय बर्बाद गर्ने। आजभोलिको डेटिङ त फेसबुकमा हुन्छ, मेसेन्जरमा हुन्छ। अनि यी सबै कुराहरू तपाईँ र मसँग भएका टेक्नोलोजीहरू, तपाईँ र मसँग भएका यी सबै मनोरञ्जनका साधनहरू जब हामी प्रयोग गर्छौँ, जब यिनीहरूको बारेमा हामी सोच्छौँ, तपाईँ र म विचार गरौँ। यिनीहरूले संसार र अनैतिक विचारहरूको बिउ छर्दछन्। जब यी कुराहरूको कुराहरूमा तपाईँ रमाउनुहुन्छ, यी मनोरञ्जनका कुराहरू तपाईँ बारम्बार प्रयोग गर्नुहुन्छ, यी मनोरञ्जनका माध्यमहरूले बिस्तारै बिस्तारै तपाईँ र ममा संसारिक र अनैतिक विचारहरूको बिउ छर्दछ। मलाई एउटा एकदम दुःख लाग्छ। मलाई नेपालको एउटा अवस्था देखेर, नेपालको दिदीबहिनीहरूको अवस्था देखेर यति दुःख लाग्छ। नेपाली दिदीबहिनीहरूले विवाहको सम्बन्धको दायित्वहरू कहाँबाट सिक्छन् थाहा छ? इन्डियन सिरियलहरूबाट सिक्छन्। पति र पत्नी बीचको सम्बन्धको कुरा, सासू र बुहारी बीचको सम्बन्धको कुरा कहाँबाट सिकिरहेका छन् नेपाली दिदीबहिनीहरूले? सिरियलबाट। तपाईले सर्वे गर्नुहोस्, नपत्याए उहाँहरूको फेसबुक स्ट्याटसहरू हेर्नुहोस्, त्यो सिरियलका त्यो भावनात्मक कुराहरूको त्यो क्लिपहरू कति सेयर हुन्छ। मलाई बहुत दुःख लाग्छ। हामी जवानहरू, मेरा भाइ बहिनीहरू, तपाईहरु होसियारी हुनुहोस् है। यी कुराहरू कहिले पनि सिरियल हेर्नुहुन्न भनेको होइन, तर ती सिरियलमा दिएको जो विचारहरू हुन्छ नि, ती सोचहरू हुन्छ नि, त्यसले बिस्तारै बिस्तारै यहाँ बास गर्छ। यसकारण तपाईँ जब हेर्ने बेलामा पनि तपाईहरु सावधान हुनुहोस्, यसलाई तपाईको बानी नबनाउनुहोस्। तपाईको मनोरञ्जन, संसारका कुराहरूमा हामी क्षणिक मनोरञ्जन पाउँछौँ। यी मनोरञ्जनका माध्यमहरू विभिन्न छन्, हामी क्षणिक मनोरञ्जन पाउँछौँ, तर वास्तवमा यी कुराहरूले
तपाईँ र मलाई अनन्तको मनोरञ्जन दिँदैन, अनन्तको रिफ्रेसमेन्ट दिँदैन। यी कुराहरू प्रयोग गर्नुहुन्न भनेको मैले होइन, बिल्कुलै तपाईँले हुन्न भनेर म यहाँनिर व्यवस्थावादी बन्न चाहन्न। म कुनै मण्डलीले जस्तो यहाँ तपाईँहरूको बिचमा व्यवस्था लाद्न चाहन्न। तपाईँले टिभी राख्नुहुन्न, तपाईँले मोबाइल हेर्नुहुन्न, तपाईँले युट्युब हेर्नुहुन्न, तपाईँले फिल्म हेर्नुहुन्न, तपाईँले सिरियल हेर्नुहुन्न भनेर म यहाँ व्यवस्थावादी बन्न चाहन्न। तर म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले ती कुराबाट के सिक्दै हुन्छ, के हेर्दै हुन्छ, के तपाईँको आत्माको लागि लाभदायक छ सोच्नुहोस्। यदि छैन भने ती कुराहरूलाई बानी नबसाल्नुहोस्, ती कुराहरूलाई बानी नबसाल्नुहोस्। बहिनीहरू, तपाईँहरू कसरी जिउने भनेर फिल्मबाट नसिक्नुहोस्, टिभीबाट नसिक्नुहोस्। बाइबल छ त, अघि नै हामी भन्यौँ नि, बाइबल हाम्रो जीवनको मार्गदर्शक हो। बाइबलबाट सिक्नुहोस्, यहाँ पर्याप्त छ। अनि दाजुभाइहरू मात्र, दिदीबहिनीहरूलाई मैले सिरियलको निकै कुरा गरेँ। दाजुभाइहरू हामी त सिरियल हेर्दैनौँ भने मक्क पर्नु भएको छ होला। तपाईँहरूको पनि छ नि आफ्नो, होइन र? जीवनमा गेम खेल्ने बित्तिकै पाप हुन्छ भनेर कहीँ पनि भनेको छैन। तर याद गर्नुहोस्, तपाईँले आफ्नो जीवन गेमलाई नबनाउनुहोस्। मलाई थाहा छ धेरै जवानहरूको मोबाइलमा अहिले पनि चेक गर्ने भने गेमको एप्स भेटिन्छ। चेक गरौँ, चेक गरौँ। अहिले त चेक गर्दैन, अहिले त म चेक गर्दिनँ। तर तपाईँहरू होसियारी हुनुहोस्, मैले चेक गरे पनि नगरे पनि केही फरक पार्दैन। तर यी कुराहरू हामीले प्रयोग गर्दै गर्दाखेरि, यी कुराहरूलाई अँगाल्दै गर्दाखेरि ती कुराहरूले बिस्तारै बिस्तारै हामीमा पारेको प्रभावलाई हामीले ख्याल गर्नुपर्छ। ती कुराहरू तपाईँ र मैले मनोरञ्जनको लागि प्रयोग गर्छौँ भाइ बहिनी हो, तपाईँ र म रिफ्रेसमेन्टको लागि प्रयोग गर्छौँ भाइ बहिनी हो। तर त्यो बानी बन्छ। आज तपाईँ म 1 लेभल खेल्छु भन्नुहोस् न, भोलि तपाईँ 2 लेभल खेल्नुहुन्छ, पछि तपाईँ 3 लेभल खेल्नुहुन्छ, त्यसपछि त तपाईँको बानी नै पर्छ। यसकारण हामी यस्ता कुराहरूदेखि होसियारी हुनुपर्छ। तपाईँ र म संसारिक मनोरञ्जनका माध्यमहरू हामी जति प्रयोग गर्छौँ, यी कुराहरूदेखि हामी होसियारी हुनुपर्छ। यी कुराहरूलाई तपाईँले सजिलै आफ्नो बानी नबनाउनुहोस्। तर तपाईँको बानी बन्नुभन्दा अगाडि यी कुराहरूलाई तपाईँले मूल्याङ्कन गर्नुहोस्। प्रिय जवानहरू, तपाईँको आत्माको लागि हानिकारक हुने हरेक अवसरहरूलाई तपाईँले इन्कार गर्नुहोस्। हरेक पापका अवसरहरूलाई तपाईँले नाइ भन्नुहोस्। हरेक पापका अवसरहरूदेखि तपाईँहरू भाग्नुहोस्। तपाईँ योसेफ जस्तै हुनुहोस्। तपाईँ पापदेखि भाग्नुहोस्, ती अवसरहरूदेखि भाग्नुहोस्। तपाईँ नसोच्नुहोस् कि म जित्न सक्छु, म यहीँ रहे पनि केही हुन सक्दैन। तपाईँ भाग्नुहोस्। ती कुराहरूलाई तपाईँको जीवनमा आफ्नो बानीको रूपमा विकास नगर्नुहोस्, किनभने यसले तपाईँको जीवनमा बिस्तारै बिस्तारै क्षति पुर्याउनेछ। यसले तपाईँलाई बिस्तारै बिस्तारै तपाईँको जीवनमा शैतानलाई मौका दिनेछ। यसले बिस्तारै बिस्तारै तपाईँको जीवनमा पापलाई मौका दिनेछ। प्रियहरू, म तपाईँहरूको बिचमा म व्यवस्थावादी बन्न चाहन्न, मैले अघि नै भनिसकेको छु। तर धेरै अनुग्रहवादी भएर फेरि तपाईँ पापमा, अनुग्रहलाई पापको साधनको रूपमा, लाइसेन्सको रूपमा तपाईँ प्रयोग नगर्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्दछु, सकेसम्म पापका अवसरदेखि भाग्नुहोस्, टाढा रहनुहोस्, इन्कार गर्नुहोस्। यो तपाईँ र मेरो लागि अत्यन्तै जरुरी छ। मैले यहाँनिर 2वटा अवसरको कुरा मात्रै गरेँ, संसारिक मनोरञ्जनका कुरा अनि त्यसपछि अल्छीपनका कुरा। अरू धेरै अवसरहरू हाम्रो जीवनमा हुन्छ, तर जवानहरूलाई धेरै प्रभाव पार्ने चाहिँ यी 2वटा कुराहरू। यसकारणले गर्दा तपाईँहरू होसियारी हुनुहोस्। तपाईँ र मलाई पापदेखि भाग्नलाई मात्र भनिएको छैन, तपाईँ र मलाई पापका अवसरहरूदेखि पनि भाग्नलाई भनिएको छ। तपाईँले पापलाई नाइ भन्नु होला, तर पापका अवसरहरूलाई तपाईँको जीवनमा आउन दिनुभयो भने एक दिन तपाईँको जीवनमा पाप पनि छिर्नेछ। किनभने त्यो पापका अवसरहरू पापको लागि बाटो हो। तपाईँले त्यो बाटो खुलेर त्यो बाटो राखिराख्नु भइसकेपछि पाप एक दिन तपाईँको जीवनमा प्रवेश गर्नेछ, छिर्नेछ। यसकारणले हामी ती पापका अवसरहरूलाई, ती पापका मार्गहरूलाई हामी के गरौँ? हामी इन्कार गरौँ।